सुस्मिता केसी को अपने घर में ढुंगा हानी हानी हत्या करें कोठा भित्र लाश भेटिएको छ। उनको छ महीना अगाड़ी उनको श्रीमान को सड़क दुर्घटना में पड़ी मृत्यु भएको थियो र पहिलेदेखि विभिन्न खालका टर्चर सधैं आएको र अहिले उनको हिज मात्रै हिज बिहान 7 बजे त्यो लाश भेटिएको छ। www.fewatimes.com माननीय सदस्यहरु, राष्ट्रीय सभा को आज को बैठक को कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरु, शून्य समय में बोल्न को लागि माननीय सदस्यहरुको नाम प्राप्त भएको छ। म माननीय सदस्यलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समय में बोल्न को लागि प्रत्येक माननीय सदस्यहरुलाई एक एक मिनट को समय निर्धारण गरेको छु। माननीय रमेश जंगरायमाजी, रहेको त्यहाँ एउटा स्थानीय अस्पताल जुन अस्पताल को नाम मंगलबारे अस्पताल ले नामकरण गरेको थियो, त्यो अस्पताल को नाम प्रदेश सरकारले अहिले मदन भण्डारी अस्पताल भनेर नामकरण गर्न खोजेछ र त्यहाँको स्थानीय व्यक्तिहरु यसको विरुद्धमा छन् र त्यहाँ एउटा संघर्ष समिति बनेर संघर्ष समिति प्रदेश सरकारलाई पनि ज्ञापन पत्र बुझाइसकेको छ र त्यहाँको स्थानीय जुन नाम ठाउँ छ मंगलबारे भन्ने ठाउँ त्यहाँको अस्पताल त्यही भएकोले त्यो अस्पतालको नाम मंगलबारे नै राखियोस् र यदि सरकारलाई मदन भण्डारीको नाममा अस्पताल बनाउन इच्छा गरेको हो भने सुन्दरराजा नगरपालिका भित्र रमेश जंगरायमाजी सरकारलाई जग्गा उपलब्ध गराउन तयार छ। धन्यवाद। जय नेपाल। माननीय रामनारायण मिडारी अध्यक्ष महोदय, राम्रा राम्रा र बलिया बलिया युवाहरू रोजगारीका निम्ति विदेशमा गएका छन्। उनीहरू अहिले विदेशमा अलपत्र परेका छन्, रोग र भोगले ग्रस्त छन्, स्वदेश आउन आतुर छन्, तर रकम छैन, अभाव छ, भाडा तिर्ने पैसा छैन, शरीर पनि जीर्ण भइसक्या छ। नेपालमा काम नदिएका कारणले सरकारकै स्वीकृतिले धकेली धकेली विदेश यसपालि कति पठाउने, यो वर्ष कति विदेश वैदेशिक रोजगार लौ आऊ प्रतिस्पर्धा गर भन्दै पठाउने गरियो, गएर वहाँ अहिले अलपत्रमा परियो भन्छन्। तिनीहरूलाई हामीले कसरी यहाँ ल्याउने, त्यो पैसा नभएका मान्छे पनि त नेपाली हो र यहाँ आउन पाउनु पर्यो नि। अध्यक्ष महोदय, दुर्व्यसनले व्याप्त भएको र लागु औषधले लिप्त भएका युवाहरू नेपालमा बसिरहेका छन्, तिनीहरूलाई गृह मन्त्रालयले कसरी संरक्षण गर्दछ र त्यो कसरी रोकथाम गर्छ, त्यसमा ध्यान जाओस्। धन्यवाद। माननीय विमला घिमिरे। माननीय अध्यक्षज्यू, आज फेरि मैले यहाँ उठेर बोलिरहँदा अत्यन्तै एउटा कहाली लाग्दो घटना घटेको छ। मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 सूर्यचोक निवासी सुस्मिता केसीको आफ्नै घरमा ढुङ्गाले हानी हानी हत्या गरेर कोठाभित्र लास भेटिएको छ। उनको घर खास माइती घर कपिलवस्तु जिल्ला बाडाङ्गा नगरपालिका वडा नम्बर 8 लक्ष्मी केसी र कृष्ण केसीको छोरी वर्ष 26 को सुस्मिता केसी, हेटौँडा उपमहानगरपालिकाको प्रकाश थापा सूर्यचोक निवासी प्रकाश थापाकी बुहारी हुन् उनी र उनको 6 महिना अगाडि उनको श्रीमानको सडक दुर्घटनामा परि मृत्यु भएको थियो र त्यसदेखि यता उनी घरमै बसिरहेको र पहिलेदेखि विभिन्न खालका टर्चरहरू सधैं आएको र अहिले उनको हिज मात्रै हिज बिहान 7 बजे त्यो लाश भेटिएको छ। म यस दुखद घटनाप्रति खेद प्रकट गर्दै त्यस्ता अपराधीहरूलाई कानुनी दायरामा ल्याएर उनलाई न्याय दिनका निम्ति म अनुरोध गर्न चाहन्छु। माननीय शारदा देवी भट्ट। अध्यक्ष महोदय, देश र जनता कोरोना महामारीसँग जुझिरहेका लाखौँ बेला लाखौँ जनता क्वारेन्टाइनमा बस्न बाध्य छन्। अहिले यिनै क्वारेन्टाइनमा महिला हिंसाका खबर पनि आइरहेका छन्। यसै क्रममा कैलालीको लौकीमा क्वारेन्टाइनमा रहेकी महिला सामूहिक बलात्कारको शिकार भएकी छन्, त्यो पनि क्वारेन्टाइनमा खटिएका स्वयंसेवकबाट नै। अध्यक्ष महोदय, झनै डरलाग्दो स्थिति हो। यिनीहरू समाजका लागि कोरोना भाइरसभन्दा पनि खतरनाक भाइरस हुन्। यिनीहरू भाइरस हुन् जसको जति नै निन्द्रा र मतर्सना गरे पनि कम हुन्छ कम हुँदैन। तयार त यसमा संलग्न दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गर्दै
महिला सुरक्षा तर्फ विशेष ध्यान दिनु सरकारसँग माग गर्दछु। अध्यक्ष महोदय, साथै महिलालाई बाहिरी क्वारेन्टाइनमा नराखी स्वास्थ्य कर्मीको निगरानीमा होम क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाउन अध्यक्ष ज्यू मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद। माननीय डाक्टर विमला राय पौड्याल। सम्माननीय अध्यक्ष ज्यू, हामीले जनताको घर दैलोमा राम्रोसँग सेवा पुगोस् भनेर हामी संघीयतामा गएका हौँ। तर अहिले स्थानीय तहमा भएको क्वारेन्टाइनको दुर्व्यवस्था हेर्दाखेरि असाध्यै दुःख लाग्दो छ। विशेष गरिकन महिला बालबालिका वृद्ध वृद्धहरूलाई असाध्यै गाह्रो भएको हामीले महसुस गरेका छौँ। सुरक्षाको स्थिति त काठमाडौँमा बसेका महिला अधिकार कर्मीलाई राति डर लाग्यो, हजुर मेरो कोठामा चुकुल छैन भन्ने खालका फोनहरू पनि आउन थालेका छन्। योभन्दा दर्दनाक अवस्थाहरू के हुन्छ? त्यसकारण महिला मन्त्रालयको अनिवार्य उपस्थिति हुनु पर्यो सिसिएमसीमा भनेर म माग गर्न चाहन्छु। धन्यवाद। माननीय शेरबहादुर कुमार। सम्माननीय अध्यक्षज्यू, सुदूरपश्चिममा झन्डै झन्डै 70,000-90,000 भारत प्रवासबाट आउनुभएका दाजुभाइहरू क्वारेन्टाइनमा बस्नुभएको छ। अहिले त्यहाँ प्रत्येक जिल्लामा 5,000-10,000 क्वारेन्टाइनमा बसेका छन् र उनीहरूको आरटीटी टेस्ट गर्दाखेरि केहीको पोजिटिभ देखिएको छ र पिसिआर टेस्ट गर्नुको लागि उनीहरूको स्वाब सङ्कलन गरेको झन्डै झन्डै 12-15 दिन भइसक्यो। अहिलेसम्म त्यसको नतिजा आएको छैन। सुदूरपश्चिममा प्रादेशिक अस्पताल सेती प्रादेशिक अस्पतालमा मात्र एक ठाउँमा स्वाब टेस्ट हुन्छ, बाँकी ठाउँमा स्वाब टेस्ट हुने स्थिति छैन। त्यसैले पिसिआर टेस्ट गर्नुको लागि ल्याबको थप व्यवस्था गरियोस् र लम्कीचुहार नगरपालिकामा जुन महिलामाथि क्वारेन्टाइनमा बसेको महिलामाथि सामूहिक बलात्कार भएको छ त्यसका दोषीहरूमाथि कडाभन्दा कडा कारवाही गरियोस्। धन्यवाद। माननीय सुमन राज प्याकुरेल। ज्यू, यो मधेसको सबैभन्दा पिछडिएको दलित वर्ग मुसहर जातिका शम्भु सरा भन्ने एकजना मुसहर जो धनुषामा चाहिँ यो सबैलाई इलाका प्रहरी कार्यालयमा थुनामा हुनुहुन्थ्यो, 27 गते मृत्यु अवस्था उहाँ भेट फेला पऱ्यो। उहाँलाई भोलिपल्ट मृत्यु अवस्था देखियो, त्यो प्रहरीको टर्चरले मरेको भन्ने त्यहाँ आरोप छ। लास अहिलेसम्म उठाइएको छैन, अस्पतालमै छ। सरकारी वकिल कार्यालयबाट हिजो मुद्दा चाहिँ दर्ता भएको छ तर अहिलेसम्म त्यसको छानबिन सुरु गरिएको छैन। प्रहरीले त्यो छानबिन सुरु गरेको छैन, त्यो तुरन्त छानबिन सुरु गर्ने भन्ने माग गर्छु। हस्त। धन्यवाद। माननीय सुमित्रा विशी। सम्माननीय अध्यक्षज्यू, जाजरकोटको चुन्दी चाँदी गाउँपालिका भन्ने ठाउँमा जीप दुर्घटना भएको छ, सदरमुकाम खलङ्गाबाट त्यतातर्फ गइरहेको। त्यसका दुईजना सख्त घाइते भएको कारणले उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको उपचारको निम्ति सरकारको ध्यान जाओस् भन्ने माग गर्दछु। र देशभरि भइरहेका घरेलु तथा सामूहिक महिला हिंसाका बारेमा यो हिंसकहरूलाई कडाभन्दा कडा सजायको माग गर्दै भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, सुन्ने समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।
www.fewatimes.com.